डियर बॉयज, आज म यो भिडियो मार्फत तिमीहरू समक्ष फेरि उपस्थित भइरहेको छु र आज म तिमीहरूलाई सदा झै भ्रमर उपन्यासको बनारसको घाटमा माया भन्ने अर्को अध्याय पढाउन गइरहेको छु। तिमीहरूलाई थाहा छ, भ्रमर उपन्यास रूपनारायण सिन्हाले लेख्नु भएको र यसको हामीले केही च्याप्टरहरू अलरेडी पढिसकेका छौँ र यसभन्दा अगाडि बनारसको घाटमा माया यो अध्यायभन्दा अगाडि हामीले शेखरका आँखा उग्रन्छन् भन्ने पाठ पढेका थियौँ। शेखरको आँखा उग्रन्छन् भन्ने पाठमा शेखर कलकत्ता गइसकेपछि बिनालाई चिठी लेखेको र उनले कलकत्ता गइसकेपछि स्वामी सदानन्दको प्रवचन सुनेपछि प्रेममा चाहिँ ग्रहण मात्रै होइन, प्रेममा त्याग पनि हुनुपर्छ भन्ने कुरा उसले थाहा पाउँछ। त्यसपश्चात ऊ सचेत हुन्छ र उसले अन्तिममा बिनालाई म तिमीलाई आजन्म प्रेम गर्छु, तर आजदेखि तिमीले मलाई विस्मरण गर्नु बिदा बिना भनेर चाहिँ माया बिना भन्दा पहिला जो माया सँगसँगै अन्य धेरै केटीहरूसँग जुन किसिमले उसले खेलबाड गरेको थियो, उसको प्रेमलाई धोका दिएको थियो, त्यसको पश्चाताप गर्ने निर्णय गरेको कुरा हामीले शेखरका आँखा उग्रन्छन् भन्ने पाठमा पढेका थियौँ। र आज हामी बनारसको घाटमा माया भन्ने अर्को अध्याय सुरु गर्न लागिरहेका छौँ। र बनारसको घाटमा माया भन्नाले यो उपन्यासमा, भ्रमर उपन्यासमा शेखर छ। हामीले शेखरको बारेमा पढ्यौँ, बिनाको बारेमा पनि पढ्यौँ, केही अगाडि हामीले मायाको बारेमा पनि पढिसकेका थियौँ। अब त्यही है मायाको बारेमा हामी फेरि यो अध्यायमा पढ्न लागिरहेका छौँ। विशेष गरी बनारस भनेको उत्तर प्रदेश युपीको एउटा ठुलो सहर जहाँ गङ्गा नदी बग्छ। गङ्गा नदीको किनार है, त्यसलाई नै यहाँनिर चाहिँ बनारसको घाट, बनारसमा गङ्गा बग्छ र त्यही गङ्गा नदीको किनारलाई चाहिँ घाट भनिएको छ। बनारसको घाटमा माया भन्नाले चाहिँ त्यो गङ्गा नदीको किनारमा माया कसरी पुगी है भन्ने कुरा चाहिँ हामी यो पाठमा पढ्न गइरहेका छौँ। र विशेष गरी आज बनारसको घाटमा अथवा गङ्गा नदीको किनारमा धेरै ठाउँबाट अनेक मानिसहरू आएका छन्। तिनीहरूको घुइँचो छ, त्यहाँनिर एकदम खचाखच भरिएको छ। किन भन्दा चाहिँ चन्द्रग्रहणको उपलक्ष्यमा विभिन्न देशभरिका विभिन्न ठाउँबाट त्यहाँ मानिसहरू पुण्य कमाउन आउँछन्, गङ्गा नुहाउन आउँछन्। आज त्यही चन्द्रग्रहणको उपलक्ष्यमा धेरै मानिसहरू बनारसको घाटमा अथवा गङ्गा नदीको किनारमा आएका छन् र ती विभिन्न ठाउँबाट आएका मानिसहरूलाई ठिक ठाउँमा पुर्याउनु, उनीहरूलाई गाइड गर्नु, उनीहरूलाई बाटो देखाउनु, उनीहरूलाई सहयोग गर्नको निम्ति धेरैजना स्वयंसेवक भनेको भोलिन्टियर्सहरू पनि त्यहाँ खटिरहेका छन्। ती भोलिन्टियर्सहरूमध्ये एकजना मोहन पनि छ। मोहन, जसको बारेमा हामीले पढ्यौँ, मोहन विक्रम उसको पुरा नाम। मोहन विक्रम भोलिन्टियर्सहरूको, स्वयंसेवकहरूको नेताको रूपमा ऊ त्यहाँनिर खटिरहेको छ। ऊ हिन्दू युनिभर्सिटीमा, हिन्दू विश्वविद्यालयमा पढ्छ। हिन्दू विश्वविद्यालयबाट उनीहरू एउटा स्वयंसेवक बाहिनी, एउटा स्वयंसेवकको टोली लिएर त्यो चन्द्रग्रहणको उपलक्ष्यमा आएका मानिसहरूलाई सहयोग गर्नु, उनीहरूलाई सहायता गर्नु, उनीहरूलाई उनीहरूको भनेको ठाउँमा पुर्याउनुका निमित्त उनीहरू खटिरहेका छन्। र मोहन विक्रम पनि एकजना स्वयंसेवकको नेताको रूपमा त्यहाँ खटिरहेको छ। यसै बिचमा एक वृद्ध मानिस, एकजना बुढो मानिस है, हस्याङ पस्याङ गर्दै यता र उता कुदिरहेको मोहन विक्रमले देख्छ र मोहन विक्रमले गएर सोद्धाखेरि के भयो तपाईँको, किन यसरी हस्याङ पस्याङ गर्नु हुँदैछ भन्दाखेरि ती वृद्धले बताए अनुसार उसकी एकजना छोरी अथवा कन्या त्यो भिडमा, त्यो हुलमुलमा हराएकी हुन्छ, कता पर्छ। र वृद्धले आफ्नी कन्या अथवा छोरीलाई त्यसरी त्यहाँ हस्याङ पस्याङ त्यो भिडमा खोजिरहेको हुन्छ। बातचितको क्रममा, पहिला त उनीहरू हिन्दीमा बात मार्छन्, बातचितको क्रममा ती वृद्ध मानिसले भन्छन् म दार्जिलिङ निवासी हुँ भन्दाखेरि दार्जिलिङ निवासी हुँ भनेपछि उनीहरू नेपालीमा बात मार्छन् र मोहन विक्रम पनि नेपाली, ती वृद्ध मानिस पनि नेपाली हुन्छ। त्यो वृद्ध मानिसको नाम चाहिँ परशुराम बस्नेत हुन्छ, मायाका पिता।
है। परशुराम बस्नेत वृद्ध मानिसलाई मोहन विक्रमले अब उसकी छोरी कन्यालाई खोज्नको निम्ति सहायता गर्छ। खोज्दै जाँदा एउटा चोकनिर पुगेपछि हठात वृद्धले आफ्नी छोरीलाई है त्यहाँ भेट्छन्। भेटिसकेपछि कहाँ गएको थिइस्, तँलाई कस्तो खोजे भनेर चाहिँ उनीहरू बात मार्न थाल्छन्। त्यो बात मारेको कुरा है उनीहरू कुराकानी गरिरहेको मोहन विक्रमले धेरै बेर हेर्छ र यिनै होला उनले गुमाएकी अथवा हराएकी कन्या यिनै होला भनेर ल तपाईँले आफ्नो कन्यालाई भेट्नुभएछ, छोरीलाई भेट्नुभएछ, बिदा पाऊँ भनेर मोहनले ती वृद्ध मानिससँग बिदा माग्छ। त्यसो बिदा माग्दाखेरि चाहिँ ती वृद्ध मानिस लज्जित हुन्छ, लजाउँछ। ओहो मैले त म त कस्तो हुसु रहेछु है, मैले छोरीलाई भेटेको खुसीमा आनन्दमा तपाईलाई कृतज्ञता ज्ञापन गर्नु बिर्सिएछु है, माफ गर्नु होला। यी मेरो छोरी हुन् र यसको नाम माया हो भनेर चाहिँ माया नमस्कार गर भनेर मायाको परिचय अथवा आफ्नी छोरीको परिचय मोहन विक्रमसँग परशुराम बस्नेतले गराउँछ र मोहन विक्रमले हवस् त बिदा दिनुहोस् भनेर त्यहाँबाट बिदा माग्दा परशुराम बस्नेतले तपाईँ कहाँ बस्नुहुन्छ यहाँ भनेर मोहन विक्रमको बारेमा सोध्छन्। सोधिसकेपछि म यहाँनिर यो ठाउँमा बस्छु, मेरो ठेगाना यो हो, तपाईँ कसै गरी पनि भोलि मेरो डेरामा आइदिनुहोस्, तपाईँ यसरी भोलि आइदिनुहुन्छ भने चाहिँ म तपाईँलाई अहिले जाने अनुमति दिन्छु भन्दाखेरि मोहन विक्रमले हुन्छ म भोलि आउँछु भनेपछि मोहन विक्रम त्यहाँबाट बिदा लिएर मोहन विक्रमले बिदा लिन्छ। यसरी परशुराम बस्नेतले आफ्नी हराएकी छोरी, हुलमुलमा हराएकी छोरी कन्या, आफ्नी छोरी कन्या मायालाई त्यहाँ भेट्छन्। भोलिपल्ट परशुराम बस्नेतको आग्रह अनुसार मोहन परशुराम बस्नेत बस्ने एउटा डेरामा जान्छ। जुन ठेगाना उसलाई दिइएको छ त्यो ठेगानामा मोहन पुग्छ। नदीको, गङ्गा नदीको किनारमा, तीरमा है त्यो एउटा 2 तल्ले बिल्डिङ छ, भवन छ, 3 तल्ले भवन छ। त्यो 3 तल्ले भवन चाहिँ एकदमै सुन्दर छ है। 15औं शताब्दीतिर है 15th सेन्चुरीतिर कुनै एकजना शौकिन राजाले बनाएको त्यो भवन पछि त्यसलाई कुनै मारवाडीले किनेर अहिले भाडाको घरको रूपमा त्यो चलाइँदैछ। त्यो जीर्ण भइसकेको छ। त्यो पहिला एकदमै सुन्दर थियो, एकदमै राम्रोसँगले बनाइएको घर, तर धेरै अब वर्षहरूपछि त्यो एउटा भाडाको रूपमा चलाइँदैछ त्यो घर र अहिले त्यसको त्यो जीर्ण रूप है रहेको छ। त्यो भाडाको घरको माथिल्लो तलामा चाहिँ परशुराम बस्नेतहरू बस्छन् र त्यहाँनिर मोहन विक्रम पुग्छ है। मोहन विक्रम चाहिँ त्यहाँ कसरी आए भन्दा चाहिँ मोहन विक्रम चाहिँ आफ्नी छोरीलाई है हावापानी क्लाइमेट चेन्ज गराउनको निमित्त दार्जिलिङबाट हिँडेका थिए। किन हिँडेका थिए म अहिले त्यो पछिबाट बताउँछु। त्यसरी हावापानी फेर्दै हिँड्दै उनी त्यहाँ आइपुगेका हुन्। उनी दार्जिलिङबाट पश्चिमतिर, भारतको पश्चिमतिर लागेका थिए, वेस्टतिर लागेका थिए। उनी कहाँ गए छोरीलाई लिएर भन्दा हरिद्वार, प्रयाग है, नैनीताल, अमृतसर यी विभिन्न ठाउँहरूमा उसले आफ्नो छोरीलाई डुलाउँदै अहिले त्यहाँनिर बनारसको त्यो 3 तल्लेको माथिल्लो तलामा आएर बसेको उनीहरू 10 दिन भएको छ र 10 दिन हुँदाखेरि चाहिँ आज मोहन विक्रम त्यहाँ पुगेको छ र उनीहरू त्यहाँनिर 10 दिनदेखि बसिरहेको छ। त्यही बिचमा हिजो उसको छोरी हराएको थिए। हराउँदाखेरि मोहन विक्रमले उसलाई खोज्नको निम्ति सहयोग गरेको थियो। परशुराम बस्नेतले आफ्नी छोरी मायालाई नैनीतालमा हुँदाखेरि 4 वर्षसम्म एउटा अङ्ग्रेजी स्कुलमा पढाएको पनि थियो। जति बेला माया अलिकति सन्चो भएको थियो, अलिकति स्वास्थ्यमा सुधार आइसकेपछि चाहिँ नैनीतालमा 4 वर्षसम्म मायाले एउटा अङ्ग्रेजी स्कुलमा पढेकी थिए। के पढेकी थिए भन्दा चाहिँ सङ्गीत अथवा म्युजिक सब्जेक्ट लिएर र गार्हस्थ्य विज्ञान भनेको यो होम साइन्स है यो विषयहरू त्यति बेला आजभन्दा 60-70 वर्ष अगाडि लेखिएको उपन्यासमा पनि के थाहा पाउँछौँ भने मायाले सङ्गीत र गार्हस्थ्य विज्ञान यी विषयहरूमा 4 वर्षसम्म
नैनीतालमा हुँदा पढेकी थिए भन्ने कुरा हामी चाल पाउँछौँ। यता त्यसपछि के गरिएको छ भन्दा चाहिँ परशुराम बस्नेत को हुन् त? अब परशुराम बस्नेतको छोटो परिचय यहाँ उपन्यासमा दिइएको छ। परशुराम बस्नेत जो मायाका पिताका रूपमा हामी चिन्छौँ, परशुराम बस्नेत एकदमै रसिक मानिस थिए। हाँस खेल ठट्टा गर्न है त्यस्तो मजा मान्थे। नेपालबाट, पहाडबाट अथवा नेपालबाट धेरै मानिसहरू त्यति बेला एउटा समयमा मुगलानमा पस्थे। मुगलान भनेको भारत। किन पस्थे भन्दा चाहिँ यहाँनिर चाहिँ भारतमा चाहिँ विशेष गरी दार्जिलिङमा चाहिँ चियाको बोटमा सुन फल्छ, चियाको बोटमा पैसा फल्छ भन्ने एउटा भ्रम फिजाइएको थियो अङ्ग्रेजहरूद्वारा। किनभने यहाँनिर यहाँको पहाडमा, यहाँको कन्दरामा काम गर्नको निमित्त चाहिँ नेपालीहरू नै ठिक जज थिए, उनीहरू नै सक्थे यहाँको झोडी जङ्गल फाँड्नको निमित्त। त्यसले गर्दा चाहिँ विभिन्न ठाउँबाट चाहिँ नेपालीहरू आओस् काम गर्न भनेर चाहिँ चियाको बोटमा पैसा फल्छ, चियाको बोटमा सुन फल्छ भन्ने एउटा कहानी, एउटा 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 कुरा त्यसरी फैलाइएको थियो। त्यही सुनेर चाहिँ परशुराम बस्नेत पनि नेपालबाट त्यो समयमा आफ्ना धेरै साथीहरूसँग दार्जिलिङ आएका थिए। यहाँ आएर पैसा त फल्यो कि फलेन, सुन फल्यो कि फलेन, तर धेरै मानिसहरूले दुःख पाए है। कति मानिसहरू मरे, फेरि आफ्नो मुलुकमा फर्किन सकेनन्, सब कति अलपत्र परे। तर त्यो बिचमा परशुराम बस्नेत भने त्यस्तो अलपत्र परेनन्। उनी धेरै परिश्रमी थिए, चङ्खो पनि थिए। त्यसले गर्दा उनले धेरै केही पैसा कमाए यहाँ आएर। अरू अलपत्र परे पनि मुगलानमा आएर, भारतमा आएर परशुराम बस्नेत केही पैसा कमाए। र परशुराम बस्नेत बनारसको चिनी व्यापारीको चाकरी गर्न थाले। एउटा चिनी फ्याक्ट्री थियो, त्यो चिनी फ्याक्ट्रीमा एकजना चाकरी अथवा एउटा नौकरी गर्न थाले। त्यसपश्चात उनले त्यहाँबाट 2 पैसा कमाए। 2 पैसा कमाएपछि उनी आसामको जङ्गलतिर गए। आसामको जङ्गलतिर गएर अरू साथीहरू पनि थिए उनीसँग। आसामको जङ्गलतिर गएर काम गर्न थालेपछि कति साथीहरू मरे है, औले ज्वरो लागेर। औले ज्वरो भनेको, औल भनेको मधेसमा लाग्ने एक किसिमको डरलाग्दो ज्वरो, जसको त्यति बेला उचित दबाई पानी थिएन। धेरै मानिसहरू औले ज्वरोले मरे। कति मानिसहरू फर्किए, हामी सक्दैनौँ बाँच्नु यहाँ भनेर कति फर्किए। तर परशुराम बस्नेतले हरेस खाएनन्। उनले डटे है, जे हुन्छ हुन्छ भनेर उनी डटे। र उनी चाहिँ त्यहाँबाट के गरे, आसामकोबाट सिलाङतिर लागे। र सिलाङमा गएर चाहिँ उनले गाई गोरु पालेर, गोठ बसाएर दुधको व्यापार गर्न थाले। सिलाङमा गएर गाई गोठ बसाएर दुध बेचेर 2 वर्षसम्म उनले त्यहाँनिर काम गरे। त्यसपश्चात उनले धेरै पैसा कमाएका थिए, निकै पैसा कमाएका थिए। उनी मेहनती थिए, परिश्रमी थिए। त्यसले गर्दा गाई गोठ दुध व्यापार गरेर पैसा कमाए। तर दुर्भाग्यवश के भयो भने त्यहाँनिर एक दिन जल प्रलय आयो भनेको बाढ आयो, ठुलो बाढ आयो, फ्लड आयो र उसको सारा सम्पत्तिहरू स्वाहा बनाइदिए। गाई गोठ सब कुरो शेष भयो। शेष भएपछि उनले कसो गरेर ज्यान त बचाए, तर उनको जुन सम्पत्ति उसले जोहो गरेका थिए त्यो सब स्वाहा भयो। तथापि परशुराम बस्नेत हार खाने व्यक्ति थिएनन्। उनी धेरै परिश्रमी र हिम्मतवाला थिए। त्यसपश्चात फेरि परशुराम बस्नेतले व्यापार गर्न थाले, बिजनेस गर्न थाले। आसामको तेजपुर भन्ने ठाउँमा गएर उनले बिजनेस गर्न थाले, व्यापार गर्न थाले। र उनी एक दिन तेजपुरको एकजना नामी नेपाली व्यापारी भए। नामी भनेको एकदमै प्रसिद्ध धनी नेपाली व्यापारीको रूपमा उनी त्यहाँनिर स्थापित भए। एकजना धनी नेपाली व्यापारीको रूपमा उनी त्यहाँ चिनिए। यसरी जीवन सुखमय चल्दै थियो। एकजना गृहिणी अथवा उनले बिहा गरेका थिए। बिहा गरेकी आफ्नी श्रीमती अथवा मुखिनी अल्पशिक्षिता भए पनि, कम्ती पढेकी भए पनि गुणवती थिए। एकदमै राम्रो गुण भएकी, सबै कुरो घरको रखन धरन गर्नु, पतिलाई प्रेम गर्नु, श्रद्धा गर्नु, छोरीलाई माया गर्नु उनी जान्दथिन्। माया जन्मिसकेको थियो। एउटी छोरी, एकजना गृहिणी, व्यापारबाट पैसा आइरहेको छ, जीवन सुखमय थियो।
तर हठात विधिको विडम्बना भनौँ, दुःख भनौँ, दुर्भाग्यवश उनकी मुखिनी अचानक हठात उनको मुखिनीको मृत्यु भयो। आफ्नी स्वास्नीको मृत्यु भयो। स्वास्नीको मृत्यु भएपछि उसको सब शेष भयो। पैसा थियो, सब कुछ थियो, तर आफ्नी श्रीमती मरिसकेपछि, त्यस्तो गुणवती श्रीमती मरिसकेपछि उनले सब शेष भएको जस्तो उसलाई लाग्यो। त्यहाँनिर उसलाई कुनै कुरो मन पर्न छोड्यो। त्यहाँ बसिरहनु, त्यही ठाउँमा रहिरहनु उनलाई त्यो आफ्नो श्रीमतीको, मृत श्रीमतीको सम्झनाले उनलाई सन्चोसँगले बाँच्न दिएन। त्यसपश्चात उनले त्यो ठाउँै छोडेर अब अर्को ठाउँमा जाने निश्चय गरे र 12 वर्ष भइसकेकी थिए त्यति बेला माया। 12 वर्षकी छोरी मायालाई लिएर परशुराम बस्नेत अब तेजपुरबाट कलकत्तातिर लागे। यसरी तेजपुरबाट परशुराम बस्नेत कलकत्तातिर लागे। कलकत्ता पुगेपछि कलकत्तामा बस्दा रहँदा त्यहीँनिर शेखर र मायाको भेट भएको थियो। बालीघाट, कलकत्ताको बालीघाटमा प्रथमपल्ट शेखर र मायाको भेट भएको थियो। कलकत्तामा बस्दा रहँदा 1-2 वर्ष बस्दा रहँदा परशुराम बस्नेतलाई फेरि कलकत्ताको त्यो कोलाहल वाक्क लाग्यो। किनभने उनी त जङ्गलमा, एकान्तमा, सुनसानमा बस्ने बानी भइसकेको मान्छे। त्यसले गर्दा कलकत्ताको कोलाहलदेखि वाक्क भएकोले गर्दा फेरि उनले आफ्नी छोरी मायालाई लिएर दार्जिलिङतिर आए। दार्जिलिङमा आएर बस्न थाले। दार्जिलिङको शान्त वातावरणमा मजाले उनीहरूको जीवन चलिरहेको थियो, माया र परशुराम बस्नेतको, बाबु छोरीको। तर त्यही बिचमा विडम्बना के भयो भने, दुःख लाग्दो कुरा के भयो भने, मायाको प्रेम शेखरसँग हुन्छ। त्यो प्रेममा परशुराम बस्नेतले कुनै बाधा खडा गर्दैनन्। तर पछि मायाले शेखरलाई बिहेको प्रस्ताव राख्दा शेखरले मायाको प्रस्तावलाई अस्वीकार गरेको र मायाको जीवनलाई लथालिङ्ग बनाइदिन्छ, भताभुङ्ग बनाइदिन्छ। माया शेखरबाट धोका पाइसकेपछि, शेखरबाट घात पाइसकेपछि उसको जीवनै डगमगाउँछ। ऊ झन्डै झन्डै मृत्युको मुखमा पर्छ। छोरीको यस्तो अवस्था भइसकेपछि, शेखरबाट धोका पाएर आफ्नी छोरी मायाको त्यस्तो अवस्था भइसकेपछि माया दिनदिनै बिरामी हुन्छ। मायालाई शेखरले धोका दिएको कुरा त हामीले पहिला नै मायाको मोहभङ्गमा पढिसकेको थियौँ। तर त्यसपछि के हुन्छ त भन्दा चाहिँ माया दिनदिनै बिमारी हुन्छ, सुकेर सियो जस्तो हुन्छ है। त्यसपश्चात विभिन्न डाक्टरहरूलाई, चिकित्सकहरूलाई देखाउँदा पनि उनको मनको बिमारी है, शारीरिक बिमारी भए जाति हुन्थ्यो, मनको बिमारी हुन्छ। त्यसले गर्दा चाहिँ डाक्टरहरूको सल्लाह पनि के हुन्छ भने तपाईँले आफ्नो छोरीलाई हावापानी परिवर्तन गर्नुपर्छ, क्लाइमेट चेन्ज गर्नुपर्छ, अर्को ठाउँमा लानुपर्छ। यही ठाउँमा बसिरह्यो भने त्यही कुराहरूदेखि है, त्यही कुराहरूको सम्झना हुन्छ। त्यसले गर्दा नयाँ ठाउँमा गयो भने नयाँ सोच है आउँछ। त्यसले गर्दा हावापानी परिवर्तन गर्नुहोस् भनेर सुझाव दिँदा डाक्टरहरूको सुझाव अनुसार आफ्नी छोरी मायाको हेल्थको निम्ति, स्वास्थ्यको निमित्त फेरि परशुराम बस्नेतले आफ्नी छोरी मायालाई दार्जिलिङबाट विदेशतिर लिएर जान्छ। विदेश भनेको परदेश बुझ्नुपर्छ हामीले है। त्यहाँ विदेश लेखेको छ तर परदेश अर्को प्रदेशतिर, त्यही प्रदेशतिर जाने क्रममा चाहिँ अघि हामीले पढ्यौँ हरिद्वार, प्रयाग, नैनीताल, अमृतसर हुँदै उनी बनारस आइपुगेका हुन्। यो अध्यायमा चाहिँ यति कथा बुनिएको छ र यो बनारसको घाटमा माया कसरी पुगी हामीले थाहा पायौँ र उनको मोहनसँग कसरी भेट भयो त्यो पनि हामीले जान्यौँ। सँगसँगै परशुराम बस्नेत कसरी कहाँबाट आएका रहेछन् र कहाँ गएछन् र अन्तिममा उनी दार्जिलिङबाट फेरि कलकत्ता बनारसको घाटमा कसरी पुगे त्यो पनि हामीले यो पाठमा चाल पायौँ। आजलाई यति।